म जस्तो हुन सक्छस् तर अर्को लाइफमा दुःख धेरै पाइयो बल्ल खतरा हुँदै थाहा छैन के खाइयो उड्दैछु आकाश छुँदै बल्ल यहाँसम्म आइयो पुग्न बाँकी छ काका बल्ल त देख्न थाले खुल्दैछ तेस्रो आँखा या सोचिरहेको होलास मलाई भएको केही 2-4 च्याउको टुक्रा खाएकोले म अहिले होइन बच्चैदेखि आएको थिएँ परे बसे पोला तलाई आगोले वाइ लुदैछ यहाँ आज भोलि हामी जस्तो हुन खोज्या देख्छु जोनी बन्दुक खानिस् तर